साथीहरु, यदि तपाईहरु स्टक मार्केटको बारेमा पुरा ए टु जेड सिक्न चाहनुहुन्छ, आफ्ना इम्पोर्टेन्ट गोलहरु अचिभ गर्नको लागि प्रोपर फाइनान्शियल प्लानिङ कसरी गरिन्छ त्यो एक्सपर्ट्सहरुबाट सिक्न चाहनुहुन्छ, त्यसैको लागि आज मैले 3500 रुपैयाँ बराबरको 2 फुल्ली कोर्सहरु तपाईलाई एज अ गिभ अवे दिन गइरहेको छु। नो म्याटर तपाई कति पैसा कमाउनुहुन्छ, तपाईको आईक्यू लेभल कतिको तेज छ, यदि तपाईलाई प्रोपर फाइनान्शियल प्लानिङ गर्न, बजेटिङ गर्न, भ्यालु इन्भेस्टिङ गर्न आउँदैन भने तपाई पैसाको प्रब्लममा रहनुहुन्छ। एक अति नै इन्ट्रेस्टिङ रियल स्टोरी सुन्नुहोस्। युट्युबमा यो भिडियो छ, फ्रम मिलियनियर टु होमलेस। यो भिडियो अवश्य हेर्नु होला, यो एकदम रियल स्टोरी हो। टोनी रोज जो युकेमा बस्छन्, यिनले एक कम्पनी खोलेका थिए, नाम थियो कारबाग, र यो कम्पनीले पिक्युल ट्र्याकिङ सिस्टम म्यानुफ्याक्चरिङ गर्थ्यो। यो कुरा सन् 2005 भन्दा पहिलेको हो, जब गुगल म्याप पनि थिएन। त्यो समय उनको यो कम्पनी धेरै नै सक्सेसफुल थियो। 4 years ago, I was a multimillionaire. I had 19 companies around the world and I manufactured vehicle tracking. 90 कन्ट्रीमा इनको बिजनेस थियो। टोनी रोज आफ्नो कम्पनीबाट हरेक वर्ष $1.6 मिलियन स्यालेरी लिन्थे। सोच्नुहोस् 2005 मा 20 करोड हरेक वर्षको स्यालेरी। तर अफसोस कुनै समय पश्चात इनको कम्पनी फेल भयो। इनकी वाइफले इनलाई छोडिन् र एक जवान केटासँग विवाह गरिन्। अब इनको एज धेरै नै भइसकेको छ र काम गर्न पनि डिफिकल्टी हुन्छ। इनको सारा पैसा सकिसकेको छ र अहिले यिनी एक होम बसमा रहन्छन्। यही इनको घर हो। पहिला यिनीसँग धेरै साथीहरू हुने गर्थे, बट आज यिनको कोही साथी छैनन्। यो केवल एक स्टोरी हो। यस्ता तपाईलाई धेरै एक्जाम्पलहरू भेटिन सक्छन्, जसले पैसा त खुबै कमाए बट त्यसलाई म्यानेज गर्न, इन्भेस्ट गर्न नै सकेनन्। अनि उनीहरू पहिला जहाँ थिए फेरि उही आए, इभन त्योभन्दा वर्स्ट कन्डिसनमा पनि आए। केवल पैसा कमाउनु मात्र काफी हुँदैन, त्यो पैसालाई सहीसँग म्यानेज गर्न, सही ठाउँमा सेभ र इन्भेस्ट गर्न पनि इम्पोर्टेन्ट हुन्छ, ताकि तपाईँ फाइनान्सियली सेक्योर हुन सक्नुहोस्, फाइनान्सियली फ्री हुन सक्नुहोस्। यो काम सबैको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। जति छिटो तपाईँ आफ्नो फाइनान्शियल प्लान तयार गर्ने र इन्भेस्टिङ सुरु गर्न सक्नुहुन्छ, उति नै तपाईँ कम्पाउन्डिङको फाइदा उठाउन सक्नुहुन्छ र छिट्टै रिच बन्न सक्नुहुन्छ। नत्र त जति ढिलो उति लस। त्यसकारण आज म तपाईलाई स्टक मार्केट, इन्भेस्टिङ, फाइनान्शियल प्लानिङ सिक्नको लागि प्रिमियम कोर्स जुन वर्थ 3500 रुपैयाँका हुन्, जुन तपाईलाई पुरा फ्रीमै दिनेवाला छु। सो विदाउट एनी फर्दर डिले, लेट्स गेट स्टार्टेड। साथीहरू, ती फ्री प्रिमियम कोर्स मध्ये पहिलो नम्बरमा रहेको छ फाइनान्शियल प्लानिङ मेड इजी। साथीहरू, यो कोर्स धेरै नै युजफुल छ। यसको प्राइस 999 रुपैयाँ भारू रहेको छ, जसलाई नेपाली रुपैयाँमा हिसाब गर्दा 1600 हुन आउँछ। बट अहिले म बताउँछु कि कसरी यो कोर्स तपाईले पुरा फ्रीमै पाउनुहुन्छ। यो कोर्सको भ्यालिडिटी 3 इयर्ससम्म रहेको छ र यसमा तपाईले यस्तो खालको एक सर्टिफिकेट पनि मिल्नेछ। 68 भिडियोहरू छन् र 9 स्टडी मेटेरियलहरू रहेका छन्। यो कोर्सको मद्दतबाट तपाईले प्रोपर फाइनान्शियल प्लानिङ सिक्न सक्नुहुन्छ। हामी सबैसँग एक क्रिस्टल क्लियर फाइनान्शियल प्लान हुनुपर्छ कि मेरो सर्ट टर्म गोल यो हो, लङ टर्म गोल यो हो। इमर्जेन्सीको लागि मैले कति फन्ड राख्नुपर्छ, म्यारिज, होम, एजुकेसन, कति एजमा म रिटायर हुन चाहन्छु, कति पैसाको साथमा रिटायर हुन चाहन्छु, हेल्थ इन्स्योरेन्स, लाइफ इन्स्योरेन्स, हरेक चिज जुन तपाईको सुखमय जीवन जिउनको लागि जरुरी छन्, ती सबै प्लान हुनुपर्छ। तब पो तपाईँ त्यसको अकर्डिङ डिसिप्लिन र मोटिभेसनको साथमा पैसा इन्भेस्ट गर्न सक्नुहुन्छ र आफ्नो हरेक फाइनान्शियल गोललाई एचिभ गर्न सक्नुहुन्छ। साथीहरू, थिङ्क एन्ड ग्रो रिच यस बुकबाट मैले एउटा कुरा सिकेको छु। जुन गोल राम्रोसँग प्लान गरिन्छ, एकदम क्रिस्टल क्लियर लेखेर राखिन्छ कि यो डेटमा म यो चिज, यो नम्बरमा, यदि यहाँबाट उहाँबाट यो त्यो सबै प्लान हुन्छन्, ती गोल एकदमै छिटो एचिभ हुन्छन् एज कम्पेयर टु ती गोल जुन हावामा बोलिएको हुन्छ कि यो मैले गर्न छ। तपाईँले यो लाइन त पढ्नुभएकै होला, एन इडियट विथ अ प्लान क्यान बिट अ जिनियस विदाउट अ प्लान। तपाईँ फाइनान्शियल प्लानिङ सिकेर आफ्नो लागि फाइनान्शियल प्लान त बनाउन सक्नुहुन्छ नै, साथमा तपाईँ एक प्रोफेसनल फाइनान्शियल प्लानर पनि बन्न सक्नुहुन्छ। आजको दिनमा विश्वमा फाइनान्शियल प्लानर पनि राम्रो पैसा कमाइरहेका छन्। अनि तपाईँ फाइनान्शियल प्लानर बनेर पैसा कमाउन चाहनुहुन्छ र तपाईले कहिल्यै सर्टिफिकेटको आवश्यकता भयो भने पनि यो कोर्सको सर्टिफिकेट पनि युजफुल हुन सक्छ। ओके साथीहरू, अब कुरा गरौँ इलन फाइनान्शियल प्लानिङ मेड इजी। यो 1600 रुपैयाँको कोर्स कसरी तपाईहरुलाई फ्रीमा मिल्छ त? त्यसको लागि डिस्क्रिप्सनमा दिएको यस लिंकमा क्लिक गरेर यस कोर्स बेसमा आउनुहोस्। इनरोलको बटनमा क्लिक गरेर आफ्नो अकाउन्ट बनाउनुहोस्। नेम इमेल भेरिफाई गरेर लगइन हुनुहोस्। फेरि इनरोलमा क्लिक गर्नुहोस्। जब तपाई इनरोलमा क्लिक गर्नुहुन्छ तब तपाई यो पेमेन्ट बेसमा आउनुहुन्छ। यहाँ हेर्नुहोस् एप्लाइड प्रोमो कोडमा क्यापिटलमा EASY इजी यो प्रोमो कोड युज गर्नुपर्छ। स्क्रिनमा हेर्नुहोस्। जब तपाई इजी प्रोमो कोड युज गर्नुहुन्छ यो कोर्स 100% फ्री हुनेछ।
यो कोर्सको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा कुपन कोडको साथमा दिनेछु, तपाईँ चेकआउट गर्न सक्नुहुन्छ। साथीहरू अब कुरा गरौँ हाम्रो लिस्टको दोस्रो प्रिमियम कोर्स A to Z अफ स्टक मार्केट फर बिगिनर्स। साथीहरू यो कोर्समा तपाईँहरूले बेसिक्स अफ स्टक मार्केट बाहेक यो सबै टपिक पनि सिक्न पाउनुहुनेछ, जस्तो मेथड अफ स्टक सिलेक्सन, धेरैजना कन्फ्युज हुनुहुन्छ कि ट्रेडिङ गरौँ वा लङ टर्म इन्भेस्टिङ, यो डाउट पनि तपाईँहरूको क्लियर हुनेछ। स्टक एनालाइसिस यो पनि एक इम्पोर्टेन्ट टपिक हो जुन यस कोर्समा कभर गरिएको छ। यो कोर्सको प्राइस पनि 999 भारू रहेको छ, जुन हुन आउँछ 1600 रुपैयाँ नेपाली। तर यो कोर्स पनि तपाईँलाई फ्रीमा मिल्नेछ, तपाईँले सेम उही स्टेप्सहरू फलो गर्नुपर्छ, तर कुपन कोडमा तपाईँले YESB100 युज गर्नुपर्छ। डिस्क्रिप्सनमा लिङ्क र प्रोमो कोड राखिदिएको छु, हेर्न सक्नुहुन्छ। त्यहाँबाट सबै कोर्सहरू चेकआउट गर्न सक्नुहुन्छ। साथीहरू यी त थिए 2 प्रिमियम कोर्स जुन तपाईँहरूलाई फ्रीमै पाउनुभएको छ। आशा गर्छु यो दुईवटै कोर्सको मद्दतबाट तपाईँ आफ्नो फाइनान्सियल प्लानिङ स्किल, स्टक मार्केटको नलेज इम्प्रुभ गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो पनि इन्फर्मेटिभ र राम्रो लाग्यो भने कमेन्टमा अवश्य बताउनुहोस्। अनि तपाईँ हाम्रो टेलिग्राम ग्रुप र च्यानल जोइन हुनको लागि चाहनुहुन्छ भने लिङ्क डिस्क्रिप्सनमा रहेको छ। त्यहाँ हामीले मार्केट सम्बन्धी कुराहरू गरेका हुन्छौँ भने यस्तै खालको फ्री रिसोर्सेसहरू सेयर पनि गरिरहेका हुन्छौँ। धन्यवाद।